नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आजको यस भिडियोमा मैले 15 वटा महत्त्वपूर्ण प्रश्नहरु लिएर आएको छु, जुन कुनै पनि परीक्षामा सोधिन सकिने छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् अब आजको भिडियोलाई ढिला नगरिकन सुरु गरौ। प्रश्न नम्बर 1, एउटा पनि सिनेमा हल नभएको देश कुन हो? तपाईको अप्सन रहेको छ, अप्सन ए जापान, बी रूस, सी इजिप्ट, डी साउदी अरब। यसको सही उत्तर रहेको छ अप्सन डी साउदी अरब। प्रश्न नम्बर 2, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? तपाईको अप्सन रहेको छ अप्सन ए सेप्टेम्बर 27, बी अक्टोबर 7, सी अप्रैल 2, डी जून 9। यसको सही उत्तर रहेको छ अप्सन ए सेप्टेम्बर 27। प्रश्न नम्बर 3, कुन जातिमा आफूभन्दा जेठी केटी विवाह गर्ने चलन छ? तपाईको अप्सन रहेको छ अप्सन ए शेर्पा, बी तामाङ, सी लिम्बू, डी थारू। यसको सही उत्तर रहेको छ अप्सन डी थारू। प्रश्न नम्बर 4, निदाउँदा आँखा नचिम्लने प्राणी कुन हो? तपाईको अप्सन रहेको छ अप्सन ए माछा, बी छिपारो, सी सर्प, डी मुसा। यसको सही उत्तर रहेको छ अप्सन सी सर्प। प्रश्न नम्बर 5, पुथी बिरालोलाई के भनिन्छ? तपाईको अप्सन रहेको छ अप्सन ए केटी, बी रानी, सी बिराली, डी सानी। यसको सही उत्तर रहेको छ अप्सन बी रानी। प्रश्न नम्बर 6, ज्वालामुखी नरहेको महादेश कुन हो? तपाईको अप्सन रहेको छ अप्सन ए अस्ट्रेलिया, बी युरोप, सी एसिया, डी अफ्रिका। यसको सही उत्तर रहेको छ अप्सन ए अस्ट्रेलिया। प्रश्न नम्बर 7, नेपालमा धानपछि दोस्रो प्रमुख बाली कुन हो? तपाईको अप्सन रहेको छ अप्सन ए गहुँ, बी कोदो, सी मकै, डी जौ। यसको सही उत्तर रहेको छ अप्सन सी मकै। प्रश्न नम्बर 8, माघी पर्व कुन जातिले मनाउँछन्? तपाईको अप्सन रहेको छ अप्सन ए राजवंशी, बी थारू, सी दिमाल, डी चिडिया मगर। यसको सही उत्तर रहेको छ अप्सन बी थारू। प्रश्न नम्बर 9, वेस्ट इन्डिया अन्तर्गत कतिवटा राष्ट्र पर्दछन्? तपाईको अप्सन रहेको छ अप्सन ए 5 राष्ट्र, बी 9 राष्ट्र, सी 11 राष्ट्र, डी 7 राष्ट्र। यसको सही उत्तर रहेको छ अप्सन डी 7 राष्ट्र। प्रश्न नम्बर 10, रासायनिक मल बनाउन प्रयोग गरिने ग्यास कुन हो? तपाईको अप्सन रहेको छ अप्सन ए नाइट्रोजन, बी अक्सिजन, सी हाइड्रोजन, डी हिलियम। यसको सही उत्तर रहेको छ अप्सन ए नाइट्रोजन।
प्रश्न नंबर 11 कुन ब्रांड को नारा विडो लिटल थिंग्स हो तपाई को ऑप्शन रहेको छ ऑप्शन ए मारुति को बी हुंडई को सी टोयोटा को डी किया को यसको सही उत्तर रहेको छ ऑप्शन सी टोयोटा को प्रश्न नंबर 12 कुन समयमा मानिसको तापक्रम सबैभन्दा बढी हुन्छ तपाईको अप्सन रहेको छ अप्सन ए बिहानको 6 बजे बी दिउँसोको 12 बजे सी दिउँसोको 2 बजे डी बेलुका 5 बजे यसको सही उत्तर रहेको छ अप्सन ए बिहानको 6 बजे प्रश्न नंबर 13 घाउ निको हुनुमा सहयोग गर्ने भिटामिन कुन हो तपाईको अप्सन रहेको छ अप्सन ए भिटामिन डी बी भिटामिन के सी भिटामिन बी डी भिटामिन सी यसको सही उत्तर रहेको छ अप्सन डी भिटामिन सी प्रश्न नंबर 14 पहेलो गुलाब कुन देशमा पाइन्छ तपाईको अप्सन रहेको छ अप्सन ए भारत बी चीन सी जापान डी रूस यसको सही उत्तर रहेको छ अप्सन ए भारत प्रश्न नंबर 15 विश्वमा कति वटा महासागरहरू रहेका छन् तपाईको अप्सन रहेको छ अप्सन ए 3 वटा बी 5 वटा सी 7 वटा डी 12 वटा यसको सही उत्तर तपाईहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु होला धन्यवाद।